Hello guys, welcome back to my channel. So today is our topic is single entry system. आज म तपाईँहरूको लागि एउटा टपिक लिएर आएको छु सिंगल एन्ट्री सिस्टम। यो क्वेसन तपाईँहरूलाई इक्जाममा 5 मार्कमा सोध्ने गरिन्छ। अब 5 मार्कमा एउटा माथिको हुन्छ हैन, ब्यालेन्स सिट जुन 2 र 3 मार्कमा सोध्छ, या तलको प्रफिट एन्ड लस हुन्छ त्यो 3 मार्कमा सोध्ने गरिन्छ। सो धेरै इजी च्याप्टर छ। इफ तपाईँहरू पढ्न चाहनुहुन्छ सो एउटा कपी अनि पेन लिएर बसिहाल्नुस्। म अब क्यामेरा बन्द गरेर हैन, म तपाईहरुलाई सोल्भ गरेर आउँछु 2-3 क्वेसन। धेरै इजी छ के, बढी टाइम लाग्दैन। तपाईहरुलाई मात्र एउटा कपी पेन लिएर बस्नु छ, ध्यान कन्सन्ट्रेट दिएर सुनिदिनु छ प्लिज। तपाईहरुलाई फेरि कहिले प्रब्लम हुँदैन के यो सिंगल एन्ट्री सिस्टममा। अनि यो 5 मार्कमा सोध्ने गरिन्छ। अनि म भन्छु कि अकाउन्टको सबभन्दा सिम्पल क्वेसन सिंगल एन्ट्री हुन जान्छ तपाईहरुको। सो प्लिज ध्यान दिएर सुनिदिनु होला। अब म तपाईहरुलाई कपीमा गरेर हेराइदिरहेको छु क्वेसन सहित, अब तपाईहरुलाई इजी होस् भनेर। सो पहिला त तपाईहरुको लागि म रुल्स लिएर आएको छु। त्यो रुल्स तपाईहरु कपीमा सारिहाल्नुस्। यहाँ मैले रुल्स ओपन गर्दै छु। एउटा 2टा रुल छ। त्यो 2टा रुल्सबाट तपाईहरु त्यो 2टा रुल्सको मेथडले नि तपाईलाई गर्नु छ। के गर्नु छैन, ब्यालेन्स सिट तपाईहरु फाइनल अकाउन्ट सबमा पढेर आइराख्नु भएको छ। जस्तै अब सिंगल एन्ट्री सिस्टम तपाईहरुको लागि धेरै इजी हुनुहुन्छ के। अब एकछिन यो तपाईहरुको लागि के छ, ब्यालेन्स सिट छ। ब्यालेन्स सिट यो सिंगल एन्ट्री सिस्टममा 2 या 3 मार्कमा सोध्ने गरिन्छ। सो यो धेरै इजी छ। यदि यो मिस्टेक भयो भने प्रफिट एन्ड लस पनि मिस्टेक हुन जान्छ। सो यसमा बढी ध्यान दिनु छ हामीलाई। सो फर्स्टमा हामीले त्यो फाइनल अकाउन्टदेखि नै पढेर आएको छु। यस सिटमा क्याश, ब्याङ्क, डेप्टर्स, प्रिपेड एक्सपेन्सेस, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड फर्निचर, अनि के हुन्छ मसिनरी। सो योहरू हुन्छ नि, यो सब एसिड्स हो। तपाईहरुलाई थाहा हुनु पर्यो। अब यो अकाउन्टको धेरै लास्ट च्याप्टरमा पर्यो सिंगल एन्ट्री सिस्टम। सो यो तपाईहरुलाई एसिड्स भनेको के हो, क्यापिटल एन्ड लायबिलिटीज भनेको के हो, यो थाहा हुनु पर्यो। यदि यो थाहा छैन भने प्लिज तपाईहरु अर्को पहिला बुकबाट पढ्नुस्, न त म भन्नुहुन्छ भने म अर्को भिडियोज बनाइदिन्छु तपाईहरुको लागि। त्यसैगरी क्यापिटल एन्ड लायबिलिटीज छ। त क्यापिटल एन्ड लायबिलिटीजमा के पर्छ, यदि कुनै कुरा हामी उधारमा किनेका छौँ या पैसा तिर्न बाँकी छ त्यसलाई हामी क्यापिटल एन्ड लायबिलिटीज भन्छ। जस्तै तपाईले लोन भयो, लोन हामी लिएको छु तर लोन त फेरि हामीलाई तिर्न बाँकी छ कि छैन हो, त्यस्तै लोन भयो, ब्याङ्क ओभरड्राफ्ट भयो, अकाउन्ट पेएबल भयो। त्यो नि अकाउन्ट पेएबल भनेर नझुक्नु होला। त्यो पेएबल भनेको अकाउन्ट पेएबल भनेको मतलब तिर्न बाँकी छ हैन। तिर्न बाँकी भनेको अकाउन्ट पेएबल भयो। त्यसो तिर्न बाँकी हामीले केमा भन्यो, क्यापिटल एन्ड लायबिलिटीजमा लेख्न लाग्यो भने त्यस्तै भयो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ तिर्न बाँकी छ। एडभर्टाइजमेन्ट हैन, सरी एडभान्स इन्कम हो। त्यो एडभान्स इन्कम भनेको के हो हैन, कि पैसा एडभान्स इन्कम मतलब काम गरेको छैन हामीले पैसा पाइसकेका छौँ। एडभान्स इन्कम हाम्रो लागि त्यो एडभान्स इन्कम भयो कि होइन, त्यसले हामीले काम गरेको छैन तर काम गर्न बाँकी छ। सो हाम्रो लागि यो क्यापिटल हो, लायबिलिटीजमा लेखाउनु पर्यो। त्यसैलाई हामी एडभान्स इन्कम क्यापिटल एन्ड लायबिलिटीजमा राखेका छौँ। यो त तपाईहरुलाई थाहा हुनु पर्यो जसरी नि भने। अनि सेकेन्ड रुल छ प्रफिट एन्ड लसको, त्यो पनि तपाई फाइनल अकाउन्ट पनि पढ्नु भएको छ, सेम टु सेम छ हेर्नुस्। यसमा के रुल छ, यो ठुलो बिजनेसहरुमा यस्तै गरेर ब्यालेन्स सिट के भन्छ प्रफिट एन्ड लस बनाउने गरिन्छ। हामीले के पढाएको छ, पार्टिकुलर एमाउन्ट हैन, तर यसमा एउटा पार्टिकुलर अनि एमाउन्ट यसरी ठुलो बिजनेसमा गर्ने गरिन्छ। सो यो हामीलाई यसमा पढ्नु छ सिंगल एन्ट्री सिस्टममा। यो तपाईलाई यदि माथिको राइट भयो भने तलको राइट हुने धेरै चान्स हुन्छ। 95-99% सम्म चान्स हुन्छ कि यो राइट हुन्छ। नभएको भए पनि 2 मार्क यसमा पाउँछ। यो 3 मार्कमा या 3 मार्कमा यो सोध्छ। यो 3 मार्क यसको लागि हुन्छ। सो फर्स्टमा हामीलाई क्लोजिङ क्यापिटल त्यो दिएको नै हुन्छ। मैले एकछिनमा बुकमा देखाइदिन्छु, त्यहाँबाट तपाईँ हेर्नु होला। यो जस्ट कपीमा तपाईहरु सारिहाल्नुस्। एउटा यो छ, स्क्रिनशट अहिले गर्दा हुन्छ या पज गरेर भिडियो तपाईहरु कपीमा सार्न सक्नुहुन्छ। अनि यो छ एउटा, यसमा एउटा क्लोजिङ क्यापिटल हुन्छ। सो क्लोजिङ क्यापिटल दिएको नै हुन्छ। हामीले त्यहाँबाट निस्काउनु पर्छ, के भन्छ नि यहाँबाट ब्यालेन्स सिटबाट पहिला हामी क्लोजिङ क्यापिटल अगाडिदेखि नै हुन्थ्यो हैन यो सिटमा, तर यसमा क्लोजिङ क्यापिटल निस्काउनु पर्छ त्यो माथिको रुल्सले गर्दा। अनि सेकेन्डमा त्यसलाई एड गर्नुपर्छ ड्रइङको दिस इयरले हैन। त्यसपछि टोटल गरेर यहाँ हामी निस्काउन सक्छौँ
त्यसपछि यो तपाईँहरू बुझ्नुहुन्न, यो डाइरेक्ट तपाईँ कपीमा सारिहाल्नुहोस्, त्यसपछि बुझ्नुहुन्छ। म यहाँ एउटा सोल्भ गरेर क्वेसन तपाईँहरूलाई देखाइदिइरहेको छु सिम्पली। सो स्टार्ट, आई एम गोइङ टु सो यु। गाइस, अनि तपाईँहरूको लागि मैले क्वेसन लिएर आइसकेको छु। अब यो क्वेसनमा हेर्नुहोस्, एउटा इजी छ, यो 4 नम्बर तपाईँहरूको लागि इजी छ होइन, धेरै इजी छ, धेरै इजी के इजी होइन, धेरै इजी। अनि त्यो 5 नम्बर छ नि, यो 5 नम्बर यो चाहिँ हार्ड छ। यसमा तपाईँहरू अलि ध्यान दिएर सुनिदिनु होला। यो माथिको क्वेसन तपाईँहरू सायद अगाडि मैले भनेको कुराको अनुसार तपाईँ यो गर्न सक्नुहुन्छ जस्तो मलाई लागिरहेछ। इफ ट्राई गर्न सक्नुहुन्छ भने गर्नुहोस्, यो स्योर भनिहाल्छ। धेरै इजी क्वेसन छ। सबभन्दा पहिला मैले एउटा इजी क्वेसन बनाइदिन्छु, त्यसपछि अलि हार्ड बनाइदिन्छु। अनि केही प्रब्लम भयो भने मेरो इन्स्टाग्राम आइडीमा तपाईँ म्यासेज गरेर क्वेसन सोल्भ गराउन सक्नुहुन्छ। म आफ्नो इन्स्टाग्रामको आइडीलाई लिङ्क यहाँ के भन्छ राखिदिन्छु। सो अब तपाईँहरूलाई म गरेर राखिदिन्छु। लेट्स डु इट गाइज। सो फर्स्ट हामीलाई यहाँ के दिएछ होइन, क्यास दिएछ। यहाँ क्वेसन हेर्नुहोस् त, मैले स्क्रिन सेयर माथि गराएको छु, त्यसमा क्यास दिएछ। क्यास के हो हाम्रो लागि? एसिड्स हो। त म यहाँ क्यास लेखिदिन्छु। क्यास कति दिएछ? 30,000। 30,000 गाइज। अफर नमानु, मसँग बोर्ड छैन, सो म यस्तै कपीमा अफर हाल्छु। ल्यान्ड एन्ड बिल्डिङ सेकेन्ड छ, ल्यान्ड एन्ड बिल्डिङ। यो पनि हाम्रो लागि एसिड नै छ, लङ टर्म एसिड हो यो। ल्यान्ड एन्ड बिल्डिङ भयो। यसको एमाउन्ट कति दिएछ तपाईँ त्यहाँ बुकको क्वेसनबाट हेर्न सक्नुहुन्छ। 1,50,000। 1,50,000। त्यसपछि के दिएछ? क्रेडिटर। त क्रेडिटर के हो? उधारो हो। सो हामी क्रेडिटर कता लेख्छौँ? क्यापिटल साइडमा। सो त क्रेडिटर, क्रेडिटर्स कति छ क्रेडिटर? 45,000। सो 45,000 छ यहाँ। 45,000 मैले गरिसकेँ। त्यसपछि के छ? बिल्स पेबल। बिल्स पेबल मैले अगाडि नै भनेको थिएँ कि केही पेबल कुरा आयो भने हामीले के बुझ्नुपर्छ कि तिर्न बाँकी छ। सो पेबल हाम्रो क्रेडिटरमा लेखाउँछ, सरी क्यापिटलमा लेखाउँछ बिल्स पेबल। बिल्स पेबल कति एमाउन्ट दिएछ? बिल्स पेबलको 20,000 दिएछ नि। अब बिल्स पेबल अगाडि के दिएछ? फर्निचर दिएछ। अब फर्निचर कता हुन्छ? एसिड साइडमा हुन्छ। हामीलाई थाहा छ यो हाम्रो लागि सम्पत्ति छ। फर्निचर कति दिएछ? फर्निचर तपाईँलाई 30,000, 30,000 दिएछ, 30,000। सो मैले त एसिडमा लेखिसकेँ। अब के दिएछ? डेप्टर्स। डेप्टर्स भनेको पैसा आउन बाँकी छ। त्यसमा डेप्टर हाम्रो लागि एसिड भयो। यो कता लेखाउँछ? डेप्टर्स कति दिएछ? यसको 20,000 दिएछ। 20,000 हामीले यहाँ लेखिसक्यो 20,000। त्यसपछि के छ? त्यसपछि हाम्रो लागि मसिनरी छ। यो नि हाम्रो लागि एसिड हो। सो हामीले यसलाई एसिडमा नै लेख्छौँ, मसिनरी। यो तपाईँले यसमा केही प्रब्लम भइरहेछ नि, सो तपाईँलाई अहिले एसिड चिन्न आउँदैन अनि क्यापिटल लायबिलिटी तपाईँलाई चिन्न आउँदैन। सो पहिला म भन्छु कि अगाडि त्यो गरेर पढ्न सक्नुहुन्छ अनि यस भिडियो हेर्दा राम्रो हुन्छ। बिल्स रिसिभेबल, एउटा बिल्स पेबल आउँछ। त्यो बिल्स पेबल भनेको तिर्न बाँकी छ, एउटा रिसिभेबल भनेको आम्दानी हो होइन। अनि त्यो बिल्स रिसिभेबल भयो भने हामीले बिल्स रिसिभेबल भयो भने हामीलाई यो इन्कम हो। इन्कमलाई हामी पनि होइन त्यस के भन्नु एसिडमा नै लेख्नुपर्छ। यसमा मात्र कति दिएछ? सरी यहाँ मैले ए लेखिदिएको छु एसिड भन्दा 5,000। यो टोटल जोड्नुहुन्छ भने कति आउँछ? यहाँ क्वेसनमा हेर्नुहोस् त तपाईँ। टोटल ब्यालेन्स सिट 31500, आई मिन 3,15,100। अब यो यति आउँछ नि आउँछ, यो जोड्दा यति आउँछ, स्योर छ कि यति आउँछ नि आउँछ। यदि नआयो भने क्वेसन हाम्रो यो बनाएको रङ छ, तर यो आउँछ कि हामीले केही मिस्टेक गरेको छैन। यसमा दुईवटा मात्र क्रेडिटर छ, आई मिन ब्यालेन्स सिट बनाउनुलाई ब्यालेन्स सिटमा छ र अरू सब एसिड नै दिएको छ। सो हामी पनि त्यस्तै गरेको छु यहाँ। सो यहाँ सेम हो, 2 3 भयो।
त्यसपछि यता पनि इक्वल गर्नुपर्छ, हामीले पहिला नै पढाएको छौँ 315,000। सो अब के गर्नुपर्छ, 3,15,000 भयो होइन। अब हामीले अब यहाँ एउटा नयाँ ट्विस्ट आउँछ, ध्यान दिएर सुन्नु होला। क्लोजिङ क्यापिटल, हामीले क्यापिटल यसमा पढिरहेको थियौँ नि, अब क्लोजिङ क्यापिटल भनेर यसमा लेख्छौँ। क्लोजिङ क्यापिटल भयो नि यहाँ हो। अब 315,000बाट यो कति भयो, 40, 60, 65। अब हामीले 3,15,000बाट नि यो 65,000 घटायो भने कति आउँछ हाम्रो एन्सर, यो कति आउँछ, 2,50,000 आउँछ हो त्यतिकै आउँछ 2,50,000। हाम्रो एन्सर एउटा के भयो, मिल्न गयो। ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दुवै एन्सर मिलिसक्यो। सो यो भयो हाम्रो लागि, कम्प्लिकेटेड थियो होइन। अब यो धेरै इजी थियो क्या हाम्रो लागि, धेरै इजी, बढी हार्ड थिएन, यो धेरै इजी थियो। अब 5 नम्बर चाहिँ तपाईँ अब यसमा तपाईँलाई ट्विस्ट छ कि यसमा 2टा क्वेसन दिन्छ अब बनाउनको लागि। सो अब बी रेडी फर 5 नम्बर। यदि यो तपाईँलाई इजी छ, यो केही गर्नु छैन, सेम फर्मेट बनाइदिनु छ, एक्साइड क्यापिटल सेम एज ब्यालेन्स सिट। सो सबै एसिड लाइबिलिटिज त राखिदिनु छ, इक्वल गरेर यहाँ क्लोजिङ क्यापिटल निस्काइदिनु छ, यसभन्दा बढी केही गर्नु छैन। अब यसको मद्दतले हामी के गर्छौँ, स्टेटमेन्ट अफ फेयर अफ प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। त्यो 5 नम्बरको क्वेसनमा छ, त्यो अब हामी बनाउन जाँदैछौँ। सो लेट्स स्टार्ट। र गाइस अब के गर्नु छ हामीलाई होइन। अब त्यहाँ मिस्टर सुभाष स्टार्टेड बिजनेस विथ ओपनिङ क्यापिटल ₹80,000 यो छ नि माथिको, अहिले हामीलाई यो पढ्नु छैन, यो प्रफिट एन्ड लस बनाउनु रहेछ तल। यसपछि यो ब्यालेन्स सिट बनाएपछि त्यसमा यो काम लाग्छ। सो हामीले डाइरेक्ट न डेट दिएको छैन, हामी यहाँ डेट पनि लेखेको छैन। त्यसपछि हामी डाइरेक्ट के गर्नुपर्छ, यो प्रोभाइड गरेको ट्रायल ब्यालेन्स हेर्नुपर्छ। त्यसमा के छ, प्लान्ट एन्ड मसिनरी छ। सो हामीलाई अलरेडी नै थाहा छ प्लान्ट एन्ड मसिनरी के हो, एसिड्स हो। त्यहाँ म यहाँ प्लान्ट एन्ड मसिनरी कति छ, प्लान्ट एन्ड मसिनरी 25,000। प्लान्ट एन्ड मसिनरी कति छ, 25,000। सो म यहाँ लेखिदिन्छु 25,000 होइन, 25,000। त्यसपछि के छ, यहाँ क्वेसन त्यहाँ मैले प्रोभाइड गरिदिया नै छु यहाँ। त्यसपछि के छ, फर्निचर छ होइन, फर्निचर पनि एसिड नै छ हाम्रो लागि। बडी गरेर होइन, फर्निचर बडी हुनुपर्छ क्या, सरी एसिड बडी हुनुपर्छ क्या, अनि बडी हुन्छ पनि। सो बडी हाम्रो जति दिन्छ नि ट्रायल ब्यालेन्समा, त्यो बडी आउँछ कता, एसिड साइडमा। फर्निचर कति दिएछ, 20,000। ल अब कति दिएछ, 20,000। त्यसपछि के छ, सन्ड्री डेप्टर्स कति दिएको छ, सन्ड्री डेप्टर्स हामीलाई एउटा 30,000 दिएछ हो, 30,000 दिएछ। त्यसपछि के दिएछ, स्टक पनि हाम्रो लागि एसिड हो। यो कुरा याद राख्नु, यहाँ धेरै स्टुडेन्टहरू झुक्ने गरिन्छ। स्टक STOCK स्टक यो होइन, स्टक पनि हाम्रो लागि के हो, एसिड्स हो। इन्भेन्ट्री यो हाम्रो लागि के हो, एसिड हो। यहाँ कति एमाउन्ट दिएछ, 72,000। यहाँ 72,000 दिएछ, 72,000। क्यास इन ह्यान्ड यसको पनि कति छ, क्यास इन ह्यान्डको एमाउन्ट भन्नु हो भने 10,000। त्यसपछि लास्टमा एउटा सन्ड्री क्रेडिटर्स, त्यो चाहिँ हाम्रो क्यापिटलतिर आउँछ। सन्ड्री क्रेडिटर्स के छ, कति सन्ड्री क्रेडिटर कति छ हाम्रो लागि, 10,000 छ हो, 10,000। अब हामीलाई के गर्नुपर्छ, क्लोजिङ क्यापिटल। एउटा कुरा तपाईँहरूलाई सायद कन्फ्युज भयो होला तपाईँहरूलाई, ब्यालेन्स सिटतिर त फर्स्टमा क्यापिटल लेखाउँछ होइन, तर यसमा किन क्यापिटल लेखाइरहेको छैन होइन, त फर्स्ट यसमा क्यापिटल दिएको हुँदैन, हामीलाई क्यापिटल निस्काउनु पर्छ। सो एसिड साइड बडी हुन्छ, यो जोडेर हामीलाई यहाँ क्लोजिङ क्यापिटल निस्काउनु पर्छ। सिङ्गल इन्ट्री सिस्टमको रुल्स यही हो कि हामीलाई एसिड जोडेर यता एसिड जोडेर
ब्यालेन्स सिटको त्यो क्यापिटल साइडको घटाएर माइनस गरेर एमाउन्ट हामीलाई क्लोजिङ क्यापिटल निस्काउनु पर्छ। सो यसको नियम यही छ, तपाईँहरू कन्फ्युज नखानु होला। सो यसो कति आउँछ जोड्दा हामी सबै कति आउँछ सो यो सबै जोड्दा हाम्रो कति हुन्छ हेर्नुहोस् 10 त एक कति हुन्छ भने हाम्रो लागि 157,000 1,57,000। यता पनि सेम गरिदिनु छ हामीलाई, सेम 1,57,000। त्यसपछि क्लोजिङ क्यापिटल कति हुन्छ 10 घटायो भने डाइरेक्ट 147,000। यहाँ हेर्न सक्नुहुन्छ एन्सर यतिकै दियो होला। ल एन्सर मिलेछ, इट्स मिन्स हामी यसले राइट गइरहेछौँ। सो यसपछि चिज आउँछ, अब ध्यान दिएर प्लिज हेरिदिनु होला। यो नबुझ्नुभयो भने तपाईँको 2 मार्क या 3 मार्क जानेछ। अनि यो यति इजी छ, तपाईँहरूलाई यतिकै हेरेर थाहा भइसक्यो होला कति इजी छ। सो अब यो लास्ट एउटा पार्ट हो, अब यो पार्ट हेरिदिनु होला प्लिज, रिक्वेस्ट छ तपाईँहरूसँग। गाइज अब तपाईँहरूलाई पढ्न सक्नुहुन्छ यो कुरा। अब म तपाईँहरूलाई यो कुरा पढाउन गइरहेको छु, यो ध्यान दिएर हेर्नु। मिस्टर सुभाष स्टार्टेड बिजनेस विथ ओपनिङ क्यापिटल। ओपनिङ क्यापिटललाई हामी के गर्नु पर्दैन, यहाँ मैले ओपनिङ क्यापिटल लेखेर यहाँ लेखिसकेको छु 80,000। सो हामीलाई ओपनिङ क्यापिटलको केही गर्नु पर्दैन, सेम टु सेम ओपनिङ क्यापिटल लेखिदिनु छ। त्यसपछि पढ्नुहोस् त के भनेछ, ड्युरिङ द इयर हि विथड्रन RS 1,000 पर मन्थ फर पर्सनल युज। दुईवटा यसमा केस हुन्छ। यहाँ धेरै स्टुडेन्टहरू झुकिन्छ, यो हिसाब बनाएर 5 मिनट बाद बनाउनुलाई तपाईँलाई यही प्रब्लम हुन्छ। फेरि यहाँ के भनेछ 1,000 पर मन्थ, मतलब त्यो 12 इयर्सलाई पनि या 12 मन्थलाई पनि इन्डिकेट गरेको छ होइन। अब त्यो के हुन्छ 1,000 × 12 गर्दा के हुन्छ 12,000 हुन्छ। सो हाम्रो ड्रइङ अब 12,000 हुन गयो, न कि 1,000। के भयो 12,000 भयो, पर मन्थ छ नि त्यही भएर। यदि पर मन्थ नभएको भए 1,000 नि हुन्थ्यो, सिधा मन्थली बनेको भए 1,000 नि हुन्थ्यो। सो यहाँ तपाईँहरू ध्यान दिनु होला। त्यसपछि के भन्छ, he sold his land for RS 60,000 and invested that amounted into the new business as a new capital। गाइज फेरि तपाईँलाई एउटा झुक्ने क्वेसन आयो, he sold his land, न्यू क्यापिटल निस्काउनलाई भन्छ हामीलाई होइन। न्यू क्यापिटलको लागि त्यो एडिसनल क्यापिटल केही दिएको, केही एडिसनल क्यापिटल ओपनिङ क्यापिटलको बाहेक, यहाँ ओपनिङ क्यापिटल छ नि यहाँ क्वेसनमा हेर्नुहोस्, यहाँ ओपनिङ क्यापिटलको बाहेक अरू केही कुनै क्यापिटल आयो भने होइन, हि इन्भेस्टेड एज अ क्यापिटल, हि इन्भेस्टेड द एमाउन्ट इन्टु द बिजनेस होइन, यस्तो क्वेसन आयो भने हामीले बुझ्नुपर्छ कि न्यू क्यापिटल छ। अब हामीले यो किन चाहियो, 3टा ओपनिङ क्यापिटल, ड्रइङ, न्यू क्यापिटल, यो अब किन चाहियो हामीलाई। सो यो कुरा अब म गइरहेको छु भन्न। तपाईँलाई म अगाडि नै भनेको थिएँ कि यो प्रफिट एन्ड लस स्टेटमेन्ट हो, यो जुन मैले बनाएको छु नि पर्टिकुलर डिटेल, यसको अगाडि नै मैले धेरै कुराहरू भनिदिएको छु डिटेलमा। सो अब यसको लागि यो 3टा जरुरी धेरै इम्पोर्टेन्ट छ। सो यसको लागि किन छ, रुल्समा छ, रुल्समा यो माग छ। सो हामीले दिनुपर्छ। यहाँ छ रुल्स, हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। फर्स्टमा क्लोजिङ क्यापिटल माग्ने छ। अब हामीसँग कति क्लोजिङ क्यापिटल छ यहाँ हेर्नुहोस् त 1,47,000, 1,47,000 क्लोजिङ क्यापिटल 1,47,000 छ। सेम त्यस्तै म यहाँ लेख्छु, क्लोजिङ क्यापिटल कति छ 1,47,000 भयो। वाउ दामी। त्यसपछि प्लस हामीले के गर्नु छ, ड्रइङ गर्नु छ। यहाँ क्वेसन मैले के गर्नु, त्यसको रुल्स चाहिँ त्यस्तै छ कि यो रुल्सको अनुसार जानुपर्छ हामीलाई। त्यहाँ हेर्न सक्नुहुन्छ रुल्स, प्लस एड ड्रइङ गराएको छु, यहाँ पनि एड हुन्छ, एडमा ड्रइङ गर्छु। ल एड ड्रइङ कति हो, ड्रइङ यहाँ मैले यहाँ टिपेर राखेको छु 12,000 मैले भने। ल यहाँ 12,000 प्लस गर्छु। त्यसपछि 12,000 पछि मैले दुवैलाई जोडेर पर्छ होइन, कति हुन्छ 1,58,000 59,000 हुन्छ, सरी 1,59,000 हुन्छ। सो अब यहाँ हेर्नुहोस्, त्यसमा क्वेसनमा हेर्नुहोस् कि के लेखेको छ, टोटल लेखेको छ। हामी पनि यहाँ टोटल लेखिदिन्छु, कति आयो 1,59,000। त्यसपछि हेर्नुहोस् क्वेसनमा के भन्छ, लेस न्यू क्यापिटल
लेस न्यू क्यापिटल, लेस न्यू क्यापिटल। सो न्यू क्यापिटल कति छ, लेस न्यू क्यापिटल या फर्दर क्यापिटल भन्छ। यहाँ न्यू क्यापिटल कति हामीले हेर्नु त, न्यू क्यापिटल 60,000। सो न्यू क्यापिटल हामीले यहाँ कति गर्छौँ 60,000, 60,000। अब यसलाई यहाँ हामी माइनस गरिदियो कति हुन्छ, अब 1,59,000बाट 60,000 घट्यो भने हाम्रो एन्सर अब हुन्छ कति 99,000 हुन्छ। गरेर हेर्न सक्नुहुन्छ 99,000। यसलाई हामी के भनेको छ त्यहाँ हेर्नुहोस्, मैले स्क्रिन सेयर गरेको छु त्यसमा एडजस्टेड क्यापिटल। म पनि यहाँ एडजस्टेड क्यापिटल लेखिदिएँ, एडजस्टेड क्यापिटल 99,000 भयो नि। ल अब एडजस्टेड क्यापिटल पछि त्यहाँ क्वेसनमा हेर्नुहोस् लेस न्यू क्यापिटल भनेछ होइन। फेरि म यहाँ लेस गर्छु, लेस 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 सरी न्यू क्यापिटल, न्यू क्यापिटल, लेस न्यू क्यापिटल कति दिएको छ यहाँ क्यापिटल, न्यू क्यापिटल कति छ 60,000, न्यू क्यापिटल 60,000। सो यहाँ मैले 60,000 माइनस गरेँ, यहाँ मैले माइनसमा राखिरहेको छु किनकि ब्र्याकेटमा हाम्रो एकाउन्टको रुल्स के हो, केही कुरा माइनसमा राखिन्छ त्यसलाई हामी माइनस बुझ्नुपर्छ। सो यहाँ मैले 60,000 माइनसमा राखेँ। सरी ओपनिङ, सरी यहाँ न्यू क्यापिटल भनेको छैन, न्यू क्यापिटल माथि थियो, यहाँ ओपनिङ क्यापिटल भनेको छ। सरी मिस्टेक भयो मसँग, ओपनिङ क्यापिटल यहाँ म काटेर लेखिदिरहेको छु, ओपनिङ क्यापिटल। सरी गाइज, अब कति आउँछ 10,000बाट 19,000 आउँछ हो, 19,000। ल 99,000बाट त 80,000 घट्यो भने स्योर 19,000 आउँछ, 90,000। त्यही हो हाम्रो लागि नेट प्रफिट, नेट प्रफिट। त गाइज हेर्न सक्नुहुन्छ नेट प्रफिट हाम्रो 19,000 आइसकेछ। हाम्रो एन्सर पनि यतिकै होला, कोही हेरौँ न, वा हेर हाम्रो यता एन्सर पनि मिलिसकेको छ। सो गाइज अब के गर्नु छ, यति यसको दुइटाले यो तपाईँको सक्यो होइन गाइज। तर अब के गर्नु छ, यदि तपाईँलाई यसभन्दा एउटा अरू क्वेसन्समा यसको त्रिपल स्टेट छ, एउटा सिम्पल, एउटा धेरै एउटा सिम्पल छ, एउटा यो कम्प्लिकेटेड छ, तपाईँको लागि हार्ड थियो अलि। सो एउटा गरिदिएँ, यानि यसमा एउटा क्वेसन के गरिन्छ नि तपाईँलाई गाइज, तपाईँलाई अब के गर्न सकिन्छ, एडिसनल इन्फर्मेसनमा पनि दिएको हुन्छ। सो एडिसनल इन्फर्मेसनमा दुईवटा मात्र आए पनि प्लस गर्नु होला, न सबैको सबै कहाँ जान्छ माइनसमा जान्छ। एप्रिसिएटेड, एप्रिसिएसन वर्ड आयो भने होइन एडिसनल इन्फर्मेसनमा त्यो मात्र प्लस हुन्छ होइन। त्यही आउटस्ट्यान्डिङ एक्सपेन्सेस आयो, हामी के सोच्छौँ कि हामीले त ब्यालेन्स सिटमा पढाएको छु कि आउटस्ट्यान्डिङ आएपछि तिर्न बाँकी भने प्लस गर्नुपर्छ। तर एकर्डिङ टु सिङ्गल इन्ट्री सिस्टम यसमा पनि यो पनि आएपछि माइनस गर्नुपर्छ। अनि एउटा प्रिपेड आएपछि हामीले प्लस गर्नुपर्छ सिङ्गल इन्ट्री सिस्टम। एडिसनलमा आइरहेको छ प्रिपेड होइन, त के गर्नुपर्छ प्लस गर्नुपर्छ। यही दुईवटा रुल छ, प्लस हुन्छ यसमा। जति आयो ब्याड डेट, प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट, यो जति आयो सब माइनस हुन्छ, सब माइनस हुन्छ। अब थ्याङ्क यू। अब यो हाम्रो सक्यो। यदि तपाईँ यति बुझिसक्नुभयो भने स्योर तपाईँलाई सबै कुरा आउँछ। अनि यो रुल्स तपाईँ कपीमा लेखिलिनु होला, यही रुल्सको अनुसारले सबै बन्ने छ। हे गाइज, अब मलाई लाग्दैन कि तपाईँहरूलाई केही प्रब्लम हुन्छ अब यो च्याप्टरमा। सो तपाईँहरूको लागि म यसरी ह्यान्ड गर्दा धेरै मेरो हात दुखिसकेको छ एकदम। तपाईँहरूको लागि यस्तो भिडियो बनाउँदा एकदम थाकिसकेँ। सो एउटा लाइक गरिदिनु होला होइन, भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। थ्याङ्क यू। आई होप कि तपाईँ सबैजना बुझिसक्नु भयो होला।